दर्शकवृन्द, रोजगारीका लागि दक्षिण कोरिया जाने परीक्षाका लागि आवेदन दिन नपाएपछि प्रदर्शनमा उत्रिएका युवामाथि प्रहरीले बल प्रयोग गर्दा दुईजना युवाको ज्यान गयो। कोरिया जान दुई वर्षदेखि तयारी गरिरहेका अछामको चौरपाठे गाउँपालिका एक सिउडीका 23 वर्षीय वीरेन्द्र शाह र दुई सातादेखि मात्रै भाषा परीक्षा सिक्न थालेका दैलेखको महाबु गाउँपालिका 6 रानीवनका 23 वर्षीय सुजन राउत मारिएका हुन्। मृतक शाह परिवारको कान्छो छोरो रहेको पाइएको छ। उनी टेक बहादुर शाह र दुर्गादेवी शाहका कान्छा छोरा हुन्। छोराको मृत्युको खबर सुनेदेखि नै घर परिवारदेखि लिएर सिङ्गो बस्तीमा नै रुवावासी चलिरहेको छ। यही बेला टेक बहादुर भने छोराको शव बुझ्न विमान चढेर काठमाडौँ आइपुगेका छन्। एक वर्ष अगाडि मात्रै बुबा गुमाएका सुजन राउतको घरमा पनि उस्तै रुवावासी र चिच्चाहट छ। बुबा गुमाएका सुजन घरको तिर्न कोरिया जाने योजना सहित केही समय अघि मात्रै कोरियन भाषाको तयारीका लागि दैलेखबाट काठमाडौँ आएका थिए। सुजनको जन्म घर महाबो भए पनि दैलेख बजारमा उनको परिवारले भाडाको पसल सञ्चालन गर्दै आएको थियो। बुबाको मृत्यु भएपछि र पारिवारिक व्यापार बिग्रिएपछि सुजन कोरियाली भाषा परीक्षाको तयारीका लागि 1 महिना अघि मात्रै काठमाडौँ आएका थिए। गएको मङ्सिरमा बुबाको बर्खी सकेर भाषा अध्ययनका लागि उनी काठमाडौँ आएका थिए। दुर्भाग्य, ललितपुरको बालकुमारीमा भएको घटनामा उनको निधन भयो। प्रहरीको लाठीचार्जमा छातीमा गम्भीर चोट लागेपछि उनी सडकमै बेहोस भएर लडेका थिए। सुजनको आमा नन्दालाई परिवारको जिम्मेवारीको थप भारी बोकाउँदै बिदा भए उनको कोरिया जाने सपना ललितपुरको बालकुमारीमै बिलायो। यति बेला मृतकका परिवार काठमाडौँ आइपुगेका छन् भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पीडित परिवारजनले भेट गरिसकेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री प्रचण्डले घटनाको यथार्थ पत्ता लगाउन सरकारले छानबिनको प्रक्रिया अगाडि बढाइसकिएको र दोषी देखिएकालाई कडा कारवाही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्रीले उक्त घटनालाई सरकारले गम्भीर रूपमा लिएको र प्रारम्भिक चरणमा दोषी देखिएकालाई निलम्बन गरिसकिएको पीडित पक्षलाई जानकारी गराएको प्रधानमन्त्रीले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले मृतकका परिवारलाई सरकारका तर्फबाट राहतको व्यवस्था गरिएको, घाइतेको उपचार को प्रबन्ध मिलाइसकेको बताएका थिए। प्रधानमन्त्री प्रचण्डले घटनाका सम्बन्धमा दुःख व्यक्त गर्दै मृतक प्रति श्रद्धाञ्जली र परिवारमा समवेदना व्यक्त गरेका थिए। पीडित परिवारसँग प्रधानमन्त्री प्रचण्डले कार्यक्रमको सिलसिलामा दोलखामा रहेको र घटना थाहा पाउने बित्तिकै आफूले सम्बन्धित अधिकारीसँग जानकारी लिइसकेको बताएका थिए। मृतकका परिवारले भने आफ्ना मागहरू पूरा नभए शव नबुझ्ने घोषणा समेत गरेका छन्। आफूहरूले राखेको 8 बुधे माग पूरा नगरेसम्म शव नउठाउने मृतक सुजन राउतका मामा टेक बहादुर बुढाले जानकारी दिएका छन्। प्रधानमन्त्री कार्यालयमा सरकारमा तर्फबाट गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायतका पदाधिकारीको उपस्थितिमा राहत तथा क्षतिपूर्तिका विषयमा छलफल भएको हो। सो छलफलमा पीडित परिवारले सरकार समक्ष 8 बुधे माग राखेका थिए। सरकारको तर्फबाट माग पूरा गर्ने भनेर मौखिक रूपमा आश्वासन दिए पनि पीडित परिवारसँग सहमति नभएको जानकारी दिएको छ। हामीले 8 वटा मागहरू पेश गरेका छौँ, सरकारले त्यसबारे निर्णय गर्ने भनेर आश्वासन दिए पनि निर्णय भएको छैन। उहाँहरूले निर्णय नगरेसम्म हामीले सब नबुझ्ने कुरा भएको छ। हामीले राखेका माग पूरा नगरे आन्दोलनमा जान्छौँ उनले भने। मृतकका परिवारले सरकारले गठन गरेको छानबिन समितिमा प्रश्न समेत उठाएका छन्। साथै मृतकका परिवारलाई क्षतिपूर्तिका साथसाथै रोजगारीको ग्यारेन्टी दिन माग समेत गरेका छन्। मृतक सुजनका मामा टेक बहादुरले सरकारले बनाएको छानबिन समिति ठिक भएन, त्यसलाई विघटन गरेर पीडित पक्ष हाम्रो पनि प्रतिनिधि सहितको स्वतन्त्र न्यायिक छानबिन समिति बनाउनु पर्छ। जसले गोली हानेको हो त्यही पक्ष संयोजक भएर गरिने छानबिन कतिको निष्पक्ष हुन्छ भन्ने हाम्रो प्रश्न हो। जसले गोली हान्छ उसैले गर्ने छानबिन हामीलाई स्वीकार्य हुँदैन। पीडित परिवारलाई उचित क्षतिपूर्ति, राहत र रोजगार लगायतका विषयमा 8 वटा माग राखेका छौँ। हाम्रो माग पूरा नभएसम्म शवको पोस्टमार्टम गर्न दिँदैनौ उनले भने। मृतकको शव कृष्ण अस्पताल र पाटन अस्पतालमा राखिएको छ। मृतकका केही आफन्तहरू काठमाडौँ आइपुगिसकेका मृतकका धेरैजना आफन्तहरू काठमाडौँ आइपुगिसकेका छन्। शुक्रबार ललितपुरको बालकुमारीमा कोरिया कामदारका लागि जान लिने भाषा परीक्षाको फारम भर्न नपाएका युवाहरूले प्रदर्शनका क्रममा प्रहरीले गोली चलाउँदा दैलेखका सुजन राउत र डोटीका वीरेन्द्र शाहको ज्यान गएको थियो। सरकारले सो घटनाको अनुसन्धानका लागि उपत्यका प्रहरी कार्यालयका डीआईजी लालमणि आचार्य संयोजकमा एक छानबिन समिति बनाएको छ। सो छानबिन समितिमा ललितपुर जिल्ला प्रशासन कार्यालयका सहायक सिडिओ अमरदीप सुनवार र राष्ट्रिय अनुसन्धान विभागका उपनिर्देशक वासु सिद्धेल रहेका छन्। मृतकका आफन्तहरूले गोली हान्ने निकायमा
निकायका व्यक्तिहरू राखेर बनाइएको छानबिन समितिले नेटवर्कसित छानबिन गर्न नसक्ने भन्दै त्यसमा नमान्ने बताइसकेका छन्। उनीहरूले पीड़ित परिवारको तर्फबाट सहभागिता हुने गरी अर्को निष्पक्ष समिति गठन गर्न माग समेत गरेका छन्। सरकारले सो घटनामा सुरक्षा निकायको तर्फबाट लापरवाही भएको निष्कर्ष निकाल्दै केही प्रहरीलाई निलम्बन गरेको छ। प्रहरीका फिल्ड कमाण्डर रहेका डीएसपी उमेश लम्साल र भौतिक पूर्वाधार मन्त्री प्रकाश वालाका पीएसओ प्रहरी नायब निरीक्षक श्री पोदराज दनुवारलाई निलम्बन गर्ने निर्णय गरिसकिएको छ। साथै ललितपुर बालकुमारीमा रहेको यूपीएस कोरिया शाखाका प्रमुख गुरु दत्त सुविधेलाई जिम्मेवारीबाट हटाउने निर्णय गरिसकिएको छ। तपाईं अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल, 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।